साना किसानको समृद्धि, कृषिको रूपान्तरण र उद्यमशीलताको विकास। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो सहकारी राम्रो साना किसान कृषि सहकारीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता यामो कुमाल। नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासुती नगरपालिका 14 त्रिभुवन टारमा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेड अग्यौली र बुद्ध दर्शन टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो सहकारी राम्रो साना किसान कृषि सहकारीमा संस्थाले कृषि क्षेत्र र किसानहरूका लागि गर्दै आएको विभिन्न गतिविधिहरूलाई समेट्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, साना किसान कृषि सहकारीले विगत लामो समयदेखि सानादेखि ठुला लगानीमा कृषि क्षेत्रलाई आफ्नो कर्मथलो बनाएका कृषकहरूको प्रोत्साहन तथा हकितमा विभिन्न कार्यहरू गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। किसानहरूलाई निशुल्क तालिम, बिउ बिजन उपलब्ध, बिना शर्तमा ऋण उपलब्ध, बिमा गराउँदै आइरहेको छ, जसले किसानहरूलाई कृषिमा आत्मनिर्भर बन्न सिकाएको छ। कार्यक्रम हाम्रो सहकारी राम्रो साना किसान कृषि सहकारी हरेक हप्ताको यसै समयमा तपाईँहरूको टेलिभिजन सेटमा आउने गर्दछ। साथै हाम्रो आधिकारिक फेसबुक पेज बुद्ध दर्शन टेलिभिजन र युट्युबमा बुद्ध दर्शन टेलिभिजन सर्च गरेर पनि तपाईँ आफ्नो अनुकूलको समयमा हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको पहिलो श्रृङ्खला सुरु गरौँ साना किसान कृषि सहकारी संस्था लिमिटेड अग्यौलीको संक्षिप्त परिचयबाट। आर्थिक सशक्तिकरण, सामाजिक रूपान्तरण र सांस्कृतिक समावेशीकरण गर्ने भएकाले सहकारीको महत्त्व बढ्दै गएको छ। सहकारी ऐनले विश्वको सबैभन्दा ठुलो आर्थिक सामाजिक सञ्चार रोजगार क्षेत्र र समावेशी विकासको सर्वोत्तम मोडलको रूपमा स्थापित भएको छ। जनस्तरमा पुँजी सङ्कलन गरेर परिचालन गर्न सकिने भएकाले देशको गरिबी निवारणका लागि सहकारी महत्त्वपूर्ण आधार बन्न पुगेको छ। सहकारीको विश्वव्यापी चरित्रको कारण हरेक क्षेत्र तथा विभिन्न वर्गका व्यक्तिमा सहकारीप्रतिको आकर्षण बढिरहेको छ। देशको हरेक अर्थतन्त्रमा सहकारीको योगदान अतुलनीय छ। कृषि सहकारी संस्थामध्ये आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा सहकारी संस्था हो नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासुती नगरपालिका 14 त्रिभुवन टारमा अवस्थित साना किसान कृषि सहकारी संस्था लिमिटेड। विक्रम सम्म 2055 सालमा त्रिभुवन टारमा स्थापना भएको यस कृषि सहकारी संस्थाले समुदायमा छरिएर रहेका किसानहरूलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। यस सहकारी संस्थाले किसानहरूलाई सुरक्षित र गुणस्तरीय लगानी, विश्वसनीय, पारदर्शी र प्रभावकारी सेवा प्रदान गर्दै आइरहेको छ। सेयर सदस्यहरूको संख्या बढोत्तरी भएको छ भने कारोबारको आकार तथा क्षेत्र पनि फराकिलो भएको छ। यस सहकारीले पूर्वी नवलपरासी जिल्लाकै एउटा अनुकरणीय र किसानहरूका लागि अग्रणी संस्थाको रूपमा ख्याति कमाएको छ। किसान कृषि सहकारी संस्थाले अग्यौली भनेर विधिवत रूपमा सहकारी दर्ता भएको थियो र सुरुमा यो 25 सेयर सदस्यहरू मिलेर यो सहकारीको स्थापना अथवा विधिवत रूपमा चाहिँ दर्ता भएको थियो जिल्ला सहकारी जिल्ला सहकारी शाखाबाट र 25 सेयर सदस्यबाट सुरु भएको यो सहकारी हाल आजका मितिसम्म आउँदाखेरि समूह संख्या 886 समूह छन् र अन्तर समूह हाल 13 अन्तर समूहमा विभाजित यो सेक्टर सेक्टरमा विभाजित छ, जसमा काउसोती नगरपालिका एउटा सेक्टर र हुप्सेकोट गाउँपालिकामा एउटा सेक्टर र साबिक काउसोती अग्यौलीको 1, 2, 3, 4, 5, 6 र 7 दुईवटा अन्तर समूह, 9 दुईवटा अन्तर समूह गरेर 13 अन्तर समूहमा यो विभाजित भइसकेको छ।
रा इसमें आठ सौ छियासी जना समूह में महिला समूह मात्र छ सौ बहत्तर जना छ सौ बहत्तरवटा महिला समूह र पुरुष समूह गरेर एक सौ तेतीसवटा र पुरुष र महिला चाहिँ मिश्रित गरेर एकहत्तरवटा गरी आठ सौ छियासीवटा चाहिँ यो समूह बनेका छन् र ऋणी र सदस्य संख्यामा महिला चौवालिस सय छयानब्बे र पुरुष सात सय एघार गरेर पाँच हजार दुई सय सातजना अहिलेसम्मको यो सेल सदस्यहरू भएको छ र हालसम्म यो संस्थामा कारोबार गर्नेहरू ऋणी संख्या महिला सत्र सय उनासी र पुरुष एक सय सतासी गरेर उन्नाइस सय छ्यासठीजना सेल सदस्यहरूलाई यस सहकारी मार्फत ऋण लिने दिने र बचत गर्ने कारोबार चाहिँ सञ्चालन गर्दैछ। जिल्लाका विभिन्न भूभागमा रहेका कृषकहरूको हक हित सहुलियत र प्रोत्साहन गर्ने लक्ष्यका साथ विक्रमसम्म 2040 सालमा साना किसान विकास आयोजना नामकको संस्था स्थापना गरिएको थियो। आयोजना स्थापना भएको करिब सोह्र वर्षपछि संस्थालाई अझै मजबुत र फराकिलो बनाउँदै किसानहरूलाई प्रभावकारी ढङ्गबाट सेवा सुविधा दिने गरी नाम संशोधन नै गरेर विधिवत रूपमा साना किसान कृषि सहकारी संस्था लिमिटेड अग्यौलीलाई सञ्चालनमा ल्याइएको हो। 25 जना सेयर सदस्यबाट सुरुवात गरेको यस सहकारीमा हाल 5,207 जना सदस्यहरू रहेका छन्। यो सहकारी संस्थाले विगतका वर्षहरूदेखि नै समुदाय स्तरमा विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। विशेष गरी पिछडिएका वर्ग विपन्नहरूलाई कृषिको माध्यमबाट आर्थिक स्तर सबल बनाउनका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउने कार्य गर्दै आएको छ। र यस संस्थाले विगत वर्षदेखि नै सामाजिक समुदायहरूमा काम गर्दै आएका हुन् र समुदाय उसमा चाहिँ काम गर्छ र मुख्य गरेर यो पिछडिका वर्ग र गरिब निमुखा वर्गलाई यो ऋण लगानी गर्ने र स्वरोजगारको कार्यक्रमहरू चाहिँ अगाडि ल्याएर र यी किसानहरूलाई एउटा यो जीविकार्जन गर्दै यिनीहरूको जीवनस्तर उकास्ने चाहिँ मुख्य उद्देश्य रहेको चाहिँ यो संस्थाको छ र यस संस्थामा धेरै कामहरू चाहिँ गरेको छ र यसको मोटामोटी रूपमा भन्नुपर्दा सेयर सदस्यहरूलाई रोजगारीमूलक यो तालिमहरू जस्तै बाख्रा पालन तालिम, कुखुरा पालन तालिम अनि तरकारी खेती सम्बन्धी तालिम र विभिन्न किसिमका सिपमूलक तालिमहरूको सिर्जना गरेका छ। यस साना किसान कृषि सहकारी संस्था लिमिटेडको सेयर पुँजी, कुल सञ्चालन आमदानी, नाफा, विभिन्न प्रकारका कर्जा लगानी, बचत आदि लगायत विभिन्न कोषहरूको व्यवस्थामा भएको उल्लेख्य प्रगति भएको छ। योग्य तथा अनुभवी सञ्चालक र दक्ष कर्मचारीहरूबाट संस्था सञ्चालन भइरहेको हुँदा यस साना किसान कृषि सहकारी संस्थाका वित्तीय परिसूचकहरू सकारात्मक भइरहेका छन्। अनि त्यसमा बचतहरू हाम्रो कस्तो हुन्छ नि, हेड अफिस अगोली भयो, सेवा केन्द्र टन्डा, कासती, ऋषिकोट, अनि त्यही अनुसारै हामीले आफ्नो क्षेत्रभित्रका सेयर सदस्यहरूलाई कारोबार गरेको छ। उहाँबाट बचत, मासिक बचत हुन्छ, ऐच्छिक बचत, अनि मूर्त आवधिक बचत, नाबालक बचत। यस सहकारी संस्थाले कर्जा लगानीमा गुणस्तरीय सेवाहरू उपलब्ध गराउँदै निक्षेप सङ्कलनलाई प्रभावकारी बनाउँदै आइरहेको छ। आफ्ना सदस्यहरूको व्यक्तिगत क्षमता अभिवृद्धि गर्न र उनीहरूको उत्पादन व्यवसाय तथा पेसाको अभिवृद्धिको लागि बचत परिचालन गर्दै विभिन्न कृषि सम्बन्धीका तालिमहरू सञ्चालन गरिरहेको छ। सदस्यहरूको प्राथमिक आवश्यकता आय आर्जनको क्षमता पहिचान गरी उत्पादनशील आय तथा सिपमूलक क्षेत्रमा लगानी व्यवस्थापन कार्य प्रवर्धनमा समेत यस सहकारी संस्थाको भूमिका महत्त्वपूर्ण रहेको छ।
साना किसान कृषि सहकारी संस्थाको काम कार्य र हिसाब किताब पारदर्शी रहेको छ। आफ्ना सदस्य तथा ग्राहक वर्गहरूलाई सहकारीका दक्ष कर्मचारीले आधुनिक प्रविधिको सफ्टवेयरबाट सेवा प्रदान गर्दै आइरहेको छ। कावास्वती नगरपालिका चौथा त्रिभुवन टारमा अवस्थित साना किसान कृषि सहकारी संस्थाको केन्द्रीय कार्यालय हो। आफ्ना शेयर सदस्य तथा कृषक सेवाग्राहीहरूलाई ध्यानमा राख्दै यस संस्थाले 3 शाखा समेत विस्तार गरिसकेको छ। जसमध्ये कावासोती 16 डन्डा बजारमा, हुप्सेको गाउँपालिका 3 गिरुबारी र सदरमुकाम कावासोती 2 बिपिसोकमा साना किसान कृषि सहकारी संस्थाको शाखा कार्यालयहरू रहेका छन्। यस संस्थामा विभिन्न 13 अन्तर समूह रहेका छन्, जस अन्तर्गत सहकारीले आफ्ना शेयर सदस्यहरूलाई विभिन्न समयमा बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, गाई भैँसी पालन, अर्ग्यानिक तरकारी खेती लगायतका कृषि क्षेत्रका तालिमहरू दिँदै आइरहेको छ। उक्त किसानहरूलाई संस्थाबाट सहुलियत दरमा ऋण उपलब्ध गराएर व्यावसायिक कृषि कर्म गराएका छन्, जसले गर्दा आफ्नै देशमा आत्मनिर्भर भएर स्वरोजगार बन्न सफल भएका छन्। र यसको मोटामोटी रूपमा भन्नुपर्दा शेयर सदस्यहरूलाई रोजगारीमूलक यो तालिमहरू जस्तै बाख्रा पालन तालिम, कुखुरा पालन तालिम अनि तरकारी खेती सम्बन्धी तालिम र विभिन्न किसिमका सिपमूलक तालिमहरूको सिर्जना गरेका छ। यस्तै गरी साना किसान कृषि सहकारीले संस्थामा आबद्ध शेयर सदस्यहरू दीर्घरोगी भएका छन् भने उपचार खर्च, महिलाहरूलाई सुत्केरी खर्च, मृतक राहत कोष, वैदेशिक रोजगारीका लागि आपतकालीन ऋण, महिलाहरूका लागि स्वच्छ भान्सा अन्तर्गत विद्युतीय चुल्हामा छुट समेत उपलब्ध गराउँदै आइरहेको छ। यो सहकारीले पशुपालन गर्दै मासु जन्य र दुग्ध उत्पादन गर्ने किसानहरूका लागि बजारीकरणको सुनिश्चित गराएको छ, जस अन्तर्गत 3 स्थानमा दुध सङ्कलन केन्द्र स्थापना भएको छ। उक्त स्थानमा किसानहरूको दुध सङ्कलन गरेर सदरमुकाम कावासोती स्थित डन्डा बजारमा रहेको 5,000 र 2,000 क्षमता भएको दुध सङ्कलन तथा चिस्यान केन्द्रमा भण्डारण गरेर राखिन्छ। चिस्यान केन्द्रमा भण्डारण गरेर राखेको दुध काठमाडौँ, पोखरा लगायतका सहरमा निर्यात गरिन्छ। किसानहरूको उत्पादन गरेका चिजहरू बजारीकरण गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ पशु पालन कृषकहरूको लागि एउटा संस्थाले नै डेरी स्थापना गरेको छ, जुन काउसरी 15 वडामा पनि सङ्कलन छ हाम्रो, र हुसेकोटमा एउटा सङ्कलन केन्द्र छ, र सबै सङ्कलन केन्द्र हामी डन्डामा चाहिँ भ्याटमा चाहिँ सञ्चालन गर्छौँ, र विभिन्न पोखरा र काठमाडौँहरूमा चाहिँ हाम्रो यी दुधहरू चाहिँ बिक्री गर्ने र स्थानीय बजारहरूमा पनि केही दुधहरू बिक्री गर्ने गरेका छन्। यसरी किसानहरूलाई प्रमोट गर्ने हिसाबले किसानहरूको जसरी लगानी गरिएको छ त्यसरी नै हामीले चाहिँ किसानहरूलाई उसको बजारको पनि व्यवस्था गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ हामीले किसान उन्नतिको लागि नै हामीले यो दुधको व्यवसाय पनि हामीले सञ्चालन गरेका छौँ। साना किसान कृषि सहकारी संस्थाले दुध उत्पादन गर्दै आएका किसानहरूलाई लक्षित गर्दै स्थापना गरेको दुग्ध चिस्यान केन्द्रको महत्त्वपूर्ण भूमिका छ, जहाँ दुग्ध उत्पादक किसानहरूले सहज ढङ्गबाट दुध बिक्री गर्न पाइरहेका छन् भने समयमा नै दुधको भुक्तानी, कृषि अनुदानमा घाँसको भ्यू बिजन वितरण, क्रेड उपलब्ध गराउँदै आएको किसानहरू बताउँछन्। लगभग 8-10 इन्डिया बसेर आएर एउटा गाईबाट सुरु गरेको, त्यो एउटा गाईले त 600 खर्च कटाएर 600 15 दिन आम्दानी हुन्छ भने अरू गाई थप्यो भने त अरू नै हुन्छ होला नि भनेर अरू गाई थपेँ। थप्दा मैले 18 माउ बनाएँ, 7-8 बाछी थियो। त्यसपछि मेरो ठाउँको अभावले गर्दाखेरि मैले गाई हटाएँ, अलिक कमै गरेँ, 10 माउ छ, 10 माउमा 9 ब्याउनी छ। मेरो दैनिक अहिले 60-65 लिटर दुध छ, म 6 दुहन्छु। र मैले पहिला सुरुबाट साना किसानमा दुध ल्याउँछु, अहिले हामीलाई साना किसानले जेस् राम्रै गरेछ भनौँ। हामीलाई साना किसानले पहिला मैले दुध ल्याउँदाखेरि 34 लिटर थियो, अहिले 65 लिटर पर्न गएछ। ल्याक्टोफ्याटको आधारमा दिन्छ साना किसानले, हामीलाई समयमा घाँस बिउको अनुदान पनि दिइराख्छ साना किसानले, बेला बेला तालिम पनि ल्याउँछ, पशु तालिम, कहिले बाख्रा तालिम, कहिले माछा तालिम, यसरी ल्याउँछ। अहिले साना किसानले दिएको अनुदान भनौँ या त तालिम भनौँ राम्रै छ। साना किसानले समय समयमा पैसा दिएकै छ।
सानो किसान कृषि सहकारी संस्था लिमिटेड बाट पनि मलाई एउटा मासुजन्य उत्पादनमा एउटा वित्तीय सहयोग प्राप्त भयो, जसको कारणले मैले भवन संरचनाहरू बनाउँदै गएँ र थप्दै गएँ। र अब अहिले त अब लगानी पनि ठुलो भइसकेको छ र मैले प्रत्यक्ष रूपमा दुईजनालाई रोजगारी पनि सिर्जना गरेको छु र हामी अप्रत्यक्ष रूपमा हामी अब घर परिवार पनि यसमा सहभागी भएका छौँ। विद्यालय समय बाहेकको समयमा पनि मैले बिहान र बेलुकाको समयमा बाख्राको अवस्थाहरू अनि खाना फिडिङ हबियर फिडिङको अवस्थाहरू अनि रोग व्याधि के कस्तो अवस्था छ त्यो बेला बेलामा निरीक्षण गर्ने गर्दछु र सोही अनुसार एउटा चुस्त व्यवस्थापनमा मैले यो व्यवसायलाई अगाडि बढाइरहेको छु। आम्दानी चाहिँ अब महिनामा चाहिँ मैले 3.5-4 लाखसम्म चाहिँ दुध बेच्छु, खर्च चाहिँ 1.5 लाख जति खर्च हुन्छ। समयमा दुध ल्याएर बेच्न पाइएको छ, समयमा पैसा पाइएको छ, रोजगार पाइएको छ, त्यसै सहज छ हामीलाई। अब व्यवसायमा चाहिँ अब सानो किसानले जति राम्रो अघि गरेको छैन, डेरी त चाहिँ हाम्रो छ लगभग अघिको चाहिँ यो दाउनेदेखि चाहिँ तपाईँको नारायणगढसम्म यसको बराबर अन्त के छैन, किन भन्दा संस्थाले पनि किसानलाई सहज दिएको छ र त्यसले गर्दाखेरि हजुरको हामीलाई पनि सहज भइरहेको छ हेर्नुहोस्। र अर्को कुरो के भन्दाखेरि चाहिँ यतिको चाहिँ लेक्टो फेदमा चाहिँ लगभग यो धानदेखि यता गणेको सम्म यो एक नम्बरमा जस्तो मलाई लाग्छ। यो कृषि सहकारीले आफ्ना शेर सदस्यहरूका सन्तानहरूले उत्कृष्टका साथ उच्च शिक्षा हासिल गरे बापत छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। विषयगत उत्कृष्ट पशुपालन कृषकलाई सम्मान, ज्येष्ठ नागरिकलाई सम्मान गरेर किसानहरूको प्रोत्साहन समेत गरिरहेको छ। यसै गरी यो सहकारीले किसानहरूलाई सहुलियत दरमा ऋण उपलब्ध गराएर महिलाहरूलाई घर गृहस्थीबाट व्यावसायिक बन्नमा समेत सहयोग गरेको छ, जसले गर्दा महिला दिदीबहिनीहरू आर्थिक रूपमा सफल बन्न सफल भएका छन्। साना किसानले चाहिँ अब जुन यो सहुलियतमा ऋण प्रदान गरिदिनु भएपछि चाहिँ महिलाहरूले चाहिँ केही गर्न सकिन्छ कि कृषि गरेर पनि महिलाले चाहिँ महिलाहरू पनि अघि बढ्न सकिन्छ गरेर देखाउन सकिन्छ भनेर चाहिँ साना किसानले चाहिँ कृषकहरूलाई यो हामी जस्तो महिलाहरूलाई चाहिँ उत्साह प्रोत्साहन गरिदिनु भएको छ। अहिले चाहिँ हाम्रो महिलाहरूले चाहिँ कसैले कुखुरा पालन हाम्रो समूहमा कुखुरा पालन छ, कसैले चाहिँ बाख्रा पालन गरेको छ, कसैले यस्तै मैले जस्तै कृषि गरेर गर्नुभएको छ र मैले चाहिँ यही कृषि लगानी उहाँबाट गरिदिनु भएको भएर चाहिँ मैले अरू महिलाहरूलाई चाहिँ अलिक थप कामहरू पनि दिएको छु। मैले चाहिँ मेरो डेली मेरो फार्ममा चाहिँ 6-7 जना चाहिँ महिलाहरू नै मैले महिलाहरूलाई नै काम दिएकी छु। कृषि क्षेत्रलाई आफ्नो कर्मथलो बनाएका व्यवसायिक कृषकले आधुनिक रूपबाट विभिन्न किसिमका तरकारी खेती, पशुपालन, माछा पालन लगायतको बिमा गरिदिएको छ, जसले भएपरि आउने क्षतिबाट किसान मर्कामा नपरोस् भनेर क्षतिपूर्तिका लागि बिमा गराइएको हो भने कुनै पनि सदस्यहरूले उक्त सहकारीबाट ऋण लिएका शेर सदस्यहरूको अनिवार्य रूपमा बिमा गराइन्छ। यो साना किसान सहकारीले सानादेखि ठुला व्यवसाय गरेका किसानहरूको हकितमा महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेको छ भने दुर्गम स्थानका किसानहरूलाई विशेष गरी मुख्य प्राथमिकताका साथ हेरिन्छ। यो सहकारी अन्य सहकारी भन्दा छुट्टै पहिचान र विशेषता बोकेको सहकारी हो, जसले आफ्ना हरेक शेर सदस्यहरूले ऋण लिँदा बिना शर्तमा ऋण उपलब्ध गराउँदै आएको छ। माथि उल्लेखित उत्कृष्ट र अतुलनीय कार्यहरूबाट स्थानीय र प्रदेश सरकारबाट पनि यो सहकारीले सम्मान तथा पुरस्कार प्राप्त गर्न सफल भएको छ, जस अन्तर्गत कावासोती नगरपालिकाले दूध प्रोत्साहन अनुदानबाट 11,01,365 नगदले साना किसान कृषि सहकारी संस्थालाई सम्मान गरेको हो। यस्तै गरी गण्डकी प्रदेश सरकारबाट विभिन्न कृषि उपकरणहरू सहकारीलाई उपलब्ध गराइएको छ। हामीले धेरै किसानहरूमा चाहिँ किसानलाई चाहिँ काम गर्ने जागरुकता बढोस्, हौसला मिलोस् भन्ने उद्देश्यले सबभन्दा बढी धेरै चाहिँ दुध उत्पादन गर्ने किसानलाई अथवा सबभन्दा चाहिँ बढी गाई भैँसी किसानहरूलाई हामीले पुरस्कारहरूको व्यवस्था गरेका छौँ। संस्थाको आफ्नै नियमअनुसार नीति नियमअनुसार नै पुरस्कारहरूको व्यवस्था गरेका छौँ। कहिले चाहिँ नगदमा चाहिँ उपलब्ध गराउँछौँ यो, कहिले जिन्सीको रूपमा चाहिँ उपलब्ध गराउँछौँ र यति नै भन्ने चाहिँ यो हुँदैन।
दोस्रो कुरो हामी वृद्ध वृद्ध चाहिँ हाम्रा बा हजुरबा हजुरआमाहरूलाई सम्मानका शेर सदस्यहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि हामीसँग रहेको छ र शेर सम्मान शेर सदस्य वृद्ध शेर सदस्यहरूलाई पनि वार्षिक रूपमा हामीले पालो पालो चाहिँ वार्षिक रूपमा शेर सदस्यहरूलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ र अर्कोतर्फ हामीले जुन जुन विषयगत रूपमा उत्पादन गरेका छन् कम्पारेटिभ हिसाबले जस्तै माछा पालनतर्फ माउरी पालनतर्फ होइन बाख्रा पालनतर्फ कुखुरा पालनतर्फ उत्कृष्ट पालक कृषकहरूलाई हामीले चाहिँ सम्मान तथा पुरस्कृतको व्यवस्था गरेका छौँ र यो अरू हामीले चाहिँ गर्ने गरेको भनेको ती किसानहरूमा एउटा ती किसानहरूको छोराछोरी जुन पढाइ पश्चात चाहिँ जसले चाहिँ सफल गर्छ उच्च श्रेणीमा हासिल गर्छ अथवा ए प्लस ल्याएर चाहिँ हासिल गर्छ ती शेर सदस्यका छोराहरूलाई पुरस्कृत गर्ने चाहिँ व्यवस्था पनि हामीले राखेका छौँ र वैदेशिक रोजगारका जाने चाहिँ शेर सदस्यहरूलाई पनि शेर सदस्यका छोराछोरीहरूलाई पनि हामीले त्यही अनुसार चाहिँ छिटोभन्दा छिटो ऋण प्रवाह गर्ने चाहिँ व्यवस्था पनि हामीले इमर्जेन्सी ऋण मार्फत हामीले चाहिँ यिनीलाई ऋण लगानी गर्ने प्रयास पनि हामीले गरेका छौँ। हामीलाई दुधलाई हामीले प्रोत्साहन गर्न यहाँ हामीले माथि दिएका छौँ। हामीलाई 11,01,365 रुपियाँ नगरपालिकाबाट पनि चेक प्राप्त भएको छ, पुरस्कार स्वरूप नै हो। हामीले संस्थालाई चाहिँ उपलब्ध किसानलाई दिने किसानलाई दिने भनेरै र हामीलाई चिलिङमाथि हाम्रो डायरीमा चाहिँ दुग्ध सङ्कलन केन्द्रमा जानुहुन्छ भने यहाँ दुईवटा चिलिङ भ्याटहरू चाहिँ प्रदेश सरकारबाट उपलब्ध भएको छ र एउटा जेनेरेटर पनि उपलब्ध भएको छ। हामीलाई सरकारी तौरबाट पनि हामीलाई चाहिँ त्यो उपलब्ध भएको अवस्था छ। यो सहकारीले कृषि क्षेत्रमा मात्र सीमित नरहेर सामाजिक परिवेश अनुसार फरक कार्य पनि गर्दै आइरहेको छ। जिल्लाका विभिन्न स्थानमा रहेका सामुदायिक विद्यालयहरूमा शैक्षिक सामग्री समेत वितरण गर्दै आइरहेको छ। विद्यालयमा अध्ययनरत विभिन्न तहका जेहेन्दार तथा विपन्न वर्गका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिन्छ। यो अगेउलीमा पनि गर्नुहुन्छ र हामीले यहाँ होप्सेकोटमा चाहिँ सामुदायिक कार्यक्रम गर्छौँ, जस्तो कि स्कुलमा जाने शैक्षिक सामग्रीहरू वितरण गर्ने बच्चाहरूलाई गत साल हामीले ड्रेस वितरण गरेका थियौँ। निम्न वर्गको विद्यार्थीहरूलाई चाहिँ एकदेखिको दस क्लाससम्मकै हामीले 5 भनेको, तर सर म्यामहरूले चाहिँ त्यो स्कुलको चाहिँ 10 गराइदिनु भएको थियो। विद्यार्थीहरू छानी हामीले ड्रेस वितरण गरेका थियौँ। दुईवटा अरू पहिलाको 2 कार्यकालमा चाहिँ पहिलाको कार्यकालमा 2 गाँडा खोला र गुहेरीमा चाहिँ हामीले शैक्षिक सामग्री पनि वितरण गरेका थियौँ। अब हाम्रो सहकारीको चाहिँ सहुलियत दर र सेवा सुविधा अब अरू सहकारीलाई चाहिँ त्यसरी ब्लेम नगरिकन भन्न पर्दाखेरि चाहिँ हाम्रो सहकारीले चाहिँ के चिज छ त्यस्तो जुन हामीले सहुलियत दरमा ऋण पनि दिन्छौँ, दिदी बहिनीहरू त्यसैमा खुसी हुनुहुन्छ। हामीले दिन नसक्दाखेरि पनि ल आउनुहोस् न त अहिले त हामीसँग छैन, 2 लग्नुहोस् 1 लग्नुहोस् यस्तो भन्दाखेरि पनि धेरै चाहियो अरू ठाउँमा अरू त जाँदैनौँ हामीले यहीँ छ भने हामीले शेर सदस्यको इच्छालाई बुझेर नै काम गर्दै आएका होला जस्तो लाग्छ र शेर सदस्य खुसी नै हुनुहुन्छ। अहिलेसम्म बिखुसी भनेर मैले चाहिँ थाहा पाएको छैन। कावासोती नगरपालिका 14 त्रिभुवन टारमा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेड अग्यौलीले वर्षौँदेखि विभिन्न सञ्चालक समिति र वर्तमान अवस्थामा रहेका सञ्चालक समितिले कृषकहरूका लागि गरेको कार्य अतुलनीय र प्रशंसायोग्य छ, जसले आफ्ना शेर सदस्यहरूलाई स्वावलम्बी, पारस्परिक संयोग, सामाजिक विकास, मितव्ययिताको अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गराइरहेको छ। आगामी दिनमा पनि यो सहकारीले किसानहरूको हकमा विभिन्न कार्यहरू गर्दै आफ्नो लक्ष्यमा पुग्ने विश्वास लिएका छौँ।
यो त थियो साना किसान कृषि सहकारी संस्था लिमिटेड अग्यौलीको कसरी स्थापना भयो, हालसम्म के कस्ता कार्यहरू गर्दै आएका छन् लगायतका विषयमा संक्षिप्त परिचय प्रस्तुत गर्यौं। अब भने पालो भएको छ रिपोर्टको। दर्शकवृन्द, सर्वविदितै छ कि साना किसान कृषि सहकारीले किसानहरूलाई सहुलियत ऋण प्रदानदेखि विभिन्न समयमा कृषि सम्बन्धीका तालिमहरू दिँदै आइरहेको छ। यसैबीचमा यो सहकारीले हुप्सेकोटमा बेमौसमी अर्ग्यानिक तरकारी खेती तालिम र कृषक स्तरीय बाख्रा तालिम सम्पन्न गरेको छ। प्रस्तुत छ यो रिपोर्ट। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोतीमा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेडले विभिन्न भूभागमा लक्षित गरी तरकारी खेती र बाख्रा पालन तालिम प्रदान गरेको छ। जिल्लाको हुप्सेकोट गाउँपालिकाका किसानहरूलाई लक्षित गर्दै फरक फरक समयमा तालिम प्रदान गरिएको हो, जस अन्तर्गत बेमौसमी अर्ग्यानिक तरकारी खेती तालिम फाल्गुन 1-3 गतेसम्म तालिम दिइएको थियो। जिल्लाको हुप्सेकोट गाउँपालिका 3 बेलहानी स्थित मयूर पोखरी सामुदायिक वनको सभाहालमा सञ्चालन भएको तालिमको औपचारिक कार्यक्रमको अध्यक्षता साना किसान कृषि सहकारी संस्था अग्यौलीको शिक्षा उपशाखा समितिका संयोजक शारदा कोइरालाको अध्यक्षता एवं हुप्सेकोट गाउँपालिकाका कार्यपालिका सदस्य एवं प्रवक्ता रेवती सारूको प्रमुख आतिथ्यता रहेको थियो। विषादी प्रयोग गरेर तरकारी, विभिन्न खाद्यान्न बाली, फलफुल लगायतका वस्तु उत्पादनले मानव जीवनको स्वास्थ्यमा खतरा पैदा गरिरहेको छ। मानव स्वास्थ्यमा गम्भीर असरहरू परिरहँदा बेमौसमी अर्ग्यानिक तरकारी खेती तालिम दिनु साना किसान सहकारीको उत्कृष्ट कार्य भएको बताइएको छ। अब बालबालिकाहरूलाई यो बेलामा एकदम अर्ग्यानिक चिजहरू, जुन विषादी नभएका चिजहरू खुवाएर उनीहरूको मस्तिष्कलाई एकदम सकारात्मक बनाउने अथवा तिनीहरूको एकदम 1000 दिनका सुनौला बालबालिकाहरूलाई भोलिको के अवस्था ल्याउने, यो देशलाई कस्तो बनाउने भन्ने अवस्थाको बालबालिकालाई पनि हाम्रो आमाहरू दि तालिममा सहभागी प्रशिक्षार्थीहरूले साना किसान सहकारीले ल्याएका यो तालिम आफूहरूका लागि प्रभावकारी भएको बताएका छन्। विषादी प्रयोगले गर्दा विभिन्न रोगहरूको शिकार हुने भएकाले पनि तालिममा आफूहरूका लागि जीवन उपयोगी भएको प्रशिक्षार्थीहरूको भनाइ छ। तरकारीमा अब विष नहालिकन, सकेसम्म त विष नहालिकन हाल्न पा उब्जनी उत्पादन गर्नु राम्रो हुन्छ होइन। अब विषादी हालेर कुनै पनि फाइदा छैन, हरेक मान्छेहरूलाई चाहिँ नि रोग व्यथा लाग्छ। अब विषादी नहालिकन सकेसम्म आफ्नो गाईबस्तुको मल हालेर उत्पादन गर्नु पाए राम्रो हुन्छ। तालिमको साना किसान कृषि सहकारी संस्था नवलपुरका अध्यक्ष एवं कृषि प्राविधिक मित्रलाल श्रेष्ठले प्रशिक्षण गराउनु भएको थियो। करिब 71 सहभागी रहेको तालिममा उहाँले माटो परिचयदेखि विभिन्न तरकारीका बिउ बिजनको बारे र तरकारी अर्ग्यानिक रूपमा कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनु भएको थियो। यहाँलाई सकेसम्म प्रशिक्षक पनि म आफै भएको कारणले पनि मैले विषादी प्रयोग गरेर तपाईँहरू उत्पादन गर्नुहोस्, विषादी धेरै प्रयोग गरेर धेरै उत्पादन गर्नुहोस् भन्न मैले चाहिरहेको छैन र यसमा नितान्त अर्ग्यानिक खेती मात्रै, अर्ग्यानिक तरिकाले खेती गर्ने कुरा मात्रै यहाँहरूलाई जानकारी गराइने छ। यस्तै गरी सहकारीले हुप्सेकोट 1 बेलुवामा कृषक स्तरीय बाख्रा तालिम सम्पन्न गरेको छ। संस्थाले फाल्गुन 21 र 22 दुई दिने बाख्रा तालिम किसानहरूलाई प्रदान गरेको हो। साना किसान कृषि सहकारी संस्थाको आयोजना र साना किसान कृषि सहकारी संस्थाको आयोजना र साना किसान विकास लघु वित्तीय संस्थाको सहयोगमा तालिम दिइएको थियो। तालिमको पहिलो दिन पशु सेवा विकास नवलपुरका पदाधिकारी दिएका थिए भने यस्तै तालिमको दोस्रो दिन हुप्सेकोट गाउँपालिकाका पशु सेवा शाखाका सहायक अधिकृत नगेन्द्र शाह र पशु प्राविधिक निर्मल लामिछानेले सहजीकरण गर्नुभएको थियो। गाई बस्तु दुधा त दुधै थाहा हुन्छ, त दुध छेक्रा परेको हुन्छ, रगत मिसेको आउँछ, पानी हुन्छ होइन। तर बाख्राले दुध चलन हुन्न नि त, बच्चाले खाइरहेको हुन्छ। तर हामीले यसो फाँचो फुलेको लामा दुधेर पनि हेर्नु पर्छ। यदि तपाईँको दुध बिग्रेको छ भने बा पाठले खाँदैन, नखाएपछि के हुन्छ, झन् त्यो गानिएर
थुनले अझ बढी कडा हुने हुँदा र भोलि सन्चै नहुने अवस्था हुन्छ, त्यही भएर दिनमा दुई तिनचोटि सना त दुने पनि काम गर्नुपर्दछ। संसारमा चिज भन्ने हुन्छ खाने परिकार हो होइन, थाहा छ होला चिज हो, त्यो चिज चाहिँ अब गाईको भैँसीको दुधबाट नि बन्छ नि त, तर बाख्राको दुधबाट बनेको चिज चाहिँ संसारकै सबैभन्दा महँगो मूल्यमा बिक्री गरेको चाहिँ तथ्याङ्कले देखाएको छ। तालिममा बाख्रा पालनको महत्त्व, उन्नत जातका बाख्रा, बाख्रालाई कसरी सन्तुलित आहार बनाउने, बाख्रामा रोग लागेर त्यसको उपचार र रोकथामका विषयमा जानकारी गराइएको थियो। तालिमका सहभागीहरूले यो बाख्रा पालन तालिमले आफूहरूमा ज्ञान सिप प्राप्त र प्रभावकारी भएको बताएका छन्। आमदानी गर्नको लागि कसरी बाख्रा पाल्न सकिन्छ र बाख्रा पालेर मात्रै भएन त्यसलाई कसरी राम्रोसँग के अरे पालेर आफूले कसरी आम्दानी लिन सकिन्छ भन्ने कुरा सिक्यो र बाख्रालाई के अरे खोरहरू कसरी व्यवस्थापन गर्ने, बाख्रा पालिसकेपछि त्यस बाख्राहरूलाई रोग लाग्न सक्छ अनि कसरी गर्ने, बियाडे बोकेहरू कसरी छान्ने भन्ने कुरा हिजो सिक्यौँ भने आज चाहिँ नि हामीले के अरे बाख्राहरूलाई कसरी रोग लाग्छ र कसरी के अरे औषधि उपचारहरू गर्ने र बाख्रालाई चाहिने दानाहरू घाँसहरू के लगाउने र आफूहरूले चाहिँ खाली डग्गा भए पनि अलिअलि बेर्नाहरू रोपेर भए पनि बाख्रालाई धेरै घाँसहरू उत्पादन गर्ने भन्ने कुराहरू धेरै सिकियो र अब यही कुरा आज सिकेका कुराहरू चाहिँ हामीले गएर युज गर्नुपर्छ, के अरे बानी बसाल्नुपर्छ। तालिममा करिब 40 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। तालिममा सिकेका ज्ञान सिपलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न संस्थाका पदाधिकारीहरूले आग्रह गरेका छन्। दर्शक वृन्द, कार्यक्रमको हामी अन्त्यतिर आएका छौँ। तपाईँहरूलाई साना किसान कृषि सहकारी संस्था लिमिटेड, अग्यौली र बुद्ध दर्शन टेलिभिजनको पहिलो सहकार्य एवं पहिलो कार्यक्रम श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोला, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ buddhadarshantv@gmail.com। यस्तै गरी 0785141132 फोन गरेर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हवस् त, फेरि अर्को श्रृङ्खलामा आउने नै छौँ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। मन लगायत सम्पूर्ण कार्यक्रम टिमलाई बिदा दिनुहोस्। नमस्कार।